రాజు సమాధం రాజస్బాబు వారికి బొత్సా బచ్చి మా బాబు వచ్చి పని అదే వెళ్ళి అలా बिहा भएको छैन ह्यान्डसम छु रक्सी छोडेर अलिअलि कमाएको छु अझै त घरमा छोडेर ठुलो चाहिँ भनिदिया हो पापा मम्मी युकेमा आउनुहुन्छ सामान्य नै संस्कृति पर्यटन मधेस युकेश सर हुनुहुन्छ उहाँलाई पहिले मेरो स्टेज यो अहिले मेरो लागि यो मेरो स्टेज हो उहाँलाई स्वागत गर्न चाहन्छु अत्यन्त वृद्धवासी सरल र विकास तपाईँहरूले ठिक मान्छेलाई चुन्नु भएको छ म खुसी छु र पाप्लेजुङ भन्ने बित्तिकै लिम्बुवान अवश्य आउँछ तपाईँहरू पाप्लेजुङ धेरै भाषी धेरै वर्गको यहाँ आउनुभएको छ धेरै जनजाति आउनुभएको छ त्यही कारण हामी अनेक भाषी छौँ त्यही कारणले हाम्रो साधा बिमारी छ पाप्लेजुङ त्यही माथि अब अत्यन्त मलाई सुन्दर लाग्ने जिल्लाको मन्त्री थियो र मैले सबैभन्दा अहिलेको मन्त्रीमण्डलमा सबैभन्दा विश्वास गरेको पनि तपाईँहरूको जिल्लाले मन्त्री राखेको छ एक नछोड्नु एक नछोड्नु होला हर हिसाबमा आफ्नो होला र उहाँ तयार हुनुहुन्छ किनकि उहाँ हाम्रो नमस्कार अवश्य दर्शन नमस्ते पनि छ मेरो प्राण पासीले एकजना आउनुभयो पासीले सेवानो आउनुभयो लासो अवश्य म चाहिँ किराँत बल्जनमा किराँत हो अवश्य नेपाली हो अवश्य मेरो क्लास चाहिँ राई हो हामी राईमा चाहिँ नमस्कारलाई सेवा भगवा म तपाईँहरूलाई त्यही गीत प्रस्तुत गर्दछु यो गीत भोलि दिउँसोको ठिक 5 बजे प्रिमियर हुँदैछ यसलाई टास्क गर्नुभएको छ आजका सुपरस्टार ब्रायन राई र एलिसा राईले यसलाई टास्क गर्नुभएको छ भोलि दिउँसो 5 बजे लन्च हुँदैछ र सम्पूर्ण मेरो परिवार अनि टिका राजन काजुको परिवार सेवा गीत अब तपाईँहरूलाई प्रस्तुत गर्दैछु तपाईँहरू कस्तो प्रकारको गीत मन पराउँछ मलाई त्यति आइडिया भएको थियो कि म भन्छु तपाईँलाई गीतको हो डान्स गर्नु पर्ने
तपाईँहरूले बनाउनु भएको म त्यसले तपाईँहरूले जे चाहनुहुन्छ विदाउट अडियन्स म केही पनि होइन तपाईँहरूले मैले जे चाहेको त्यो कहिले सेवाको कुरा गरिहालेँ नमस्कार त्यो सुनाउँछ जे चाहनुहुन्छ त्यही प्रश्न तयार हुन्छ सेवा छ भन्छु सुन्दैनौँ सेवा नै भन्छु सुन्दैनौँ।
Thank you.
मन्त्रीज्यूलाई आफ्नो मन्तव्य स्वागत मन्तव्य कलाकार कल्याण कोषको स्थापना यसको लागि धेरै धेरै धन्यवाद छ माननीय मन्त्रीज्यूलाई स्टेजमा निम्तो गर्दछु कुनै कुनै कलाकारहरूले व्यवसायिक रूपमा काम गर्दै जाँदा पनि कुनै समयमा आर्थिक अभाव झेल्न पर्ने अवस्थाहरू पनि आइ नपरेको नभएको कुरा यहाँलाई थाहा छ एक्सन इन्टरटेनमेन्टको संयोजनमा 50 लाख रुपियाँको छात्रवृत्ति स्थापना गरेको हो आज प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री माननीय योगेश भट्टराईले नै यो कोषको पनि उद्घाटन गर्नुभएको थियो र साथमा सिट मनीको रूपमा त्यो बेला 50,000 नगद पनि उहाँले हस्तान्तरण गर्नुभएको थियो आज प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई त्यसपछिका अन्य पुस्ताहरू र आजका थुप्रै जीवित पुस्ताहरूले पनि नेपालको लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो राजनीतिक क्षेत्रमा मात्रै होइन सामाजिक साथ दिनको लागि तातोजीलाई माया र सद्भाव दिनको लागि र तातोजीका समस्त कलाकार साथीहरूलाई प्रतिबद्धता प्रकट गर्नको लागि यो विशाल यो सबै परिस्थितिमा जब हामी चुनावबाट फर्केर आयौँ हामीले एउटा सल्लाह गर्यौँ कि तापुजुङको कलाकार साथीहरूलाई कुनै न कुनै हिसाबले सहयोग पुर्याउनको लागि एउटा अक्षय कोष बनाउँ जसले तापुजुङका कलाकार साथीहरूले आफ्नो गीत एउटा रेकर्डिङ गर्नु पर्यो जुन शिक्षा कक्षाको अभावमा छटपटिनु पर्ने स्थितिको अन्त्य होस् तापुजुङका कलाकार साथीहरूको केही व्यावसायिक उन्नतिको निम्ति त्यो अक्षय कोषले काम गर्न सकोस् कलाकार साथीहरू कहिलेकाहीँ ग्रामीण वर्ग हुन्छ उपचारको लागि निकै नै कठिन परिस्थिति आउँछ त्यस्तो अवस्थामा कलाकार साथीहरूको उपचारको निम्ति पनि केही हुन सकोस् र आउने पुस्तालाई पनि कला र साहित्यको माध्यमबाट देश र समाजप्रति समर्पित हुने एउटा त्यो मनोविज्ञान त्यो भावना पैदा हुन सकोस् भन्नका लागि एउटा अक्षय कोष गरौँ भन्ने निष्कर्षमा हामी पुग्यौँ र आज त्यसलाई एउटा सफल बनाउनको निम्ति गाइडलाइन गर्नको लागि तापेजुङ सरकार केन्द्रले यो तापेजुङ साथको आयोजना गरेको छ यहाँबाट जति पनि धन्यवाद दिन्छु वास्तवमा उहाँ मेरो भिनाजु र मेरो भिनाजु उहाँको भिनाजु मेरो भिनाजु उहाँ अचम्मको साइन हुन्छ सबै भन्छु उहाँ लिम्बुवानको संस्कार र संस्कृति हरेक लाभन्त देख्ने लिम्बु
कोही छैन पराई। यदि कोही पराई हुन खोज्छ भने पनि तापलिजनीहरूले तिनीहरूलाई ल्याएर एक ठाउँमा राखेर कसैलाई मितला र कसैलाई पिटला राख्नु भनेको छ। ऊ हाम्रो यो होला नि साथी हो रमेश बराजा चित्रकुटसँग यो पूर्व भने यस्तो कल्चरल ठाउँ हो कि त्यो कोही पराई जस्तो लाग्दैन। मेरो आमा अहिले लगभग 80 वर्ष पुग्नुभयो। त्यो चाहे त्यो भोजपुरको भण्डारी होस् चाहे त्यो शङ्खा सभाको सिवाकोटी होस् वा तीर्थको दिवाली होस् या तापलेजुको लिम्बू होस् एकछिन भेटेर साइनो केलाउन थाल्नु हो नि आधा घन्टाभित्रमा साइनो केलाइवरि ए तिमी खाना त नाति पराति उनीहरू हुनुहुन्छ। त्यही भएर म आजकल आमालाई साथमा लिएर हिँड्दिनँ नि। नयाँ मान्छे भेट्यो कि आमा साइनो केलाउन थाल्ने अनि साइनो केलाउँदा केलाउँदै केलाउँदा केलाउँदै केलाउँदा केलाउँदै बिहे नहुने स्थिति बनाइदिन्छ। म धेरै धेरै धन्यवाद दिन्छु। आज बिहान मात्रै मन्त्रीज्यू हुनुहुन्छ नि होइन मन्त्रीज्यू भए पनि नभए पनि आज बिहान मात्रै मेरो उहाँसँग कुरा भएको धेरै कुरा गर्न पाइनँ म उहाँसँग यहीँबाट कुरा हुनुहुन्छ आज नभए पनि कोही भएको छैन। बिहान फोन गर्नुभएको किन र फोन आयो उठाएँ अब गुजरात के प्रब्लम हुन्छ भन्ने मैले भने म ठिकै छु बसिरहेको छु अनि फेरि भन्नुभयो भेटौँ न मैले अहिले किन भेट्नु चुनावमा भेटिहाल्यो तिमीले के भेट्नु पर्यो अनि उहाँले सोध्नुभयो मनोजी ट्वेन्टी बताउनु भयो तपाईँ के गर्नुहुन्छ भन्नुभयो मैले भने तपाईँलाई शुभकामना छ सरकारले नयाँ एउटा अभियान ल्याएको छ भिजिट 2020 तर यो अभागीलाई खाजा खाने बेलामा ज्वरो आउँछ भने जस्तो कोरोना भाइरसले तपाईँले भन्छ अब त्यो भिजिट 2020 अतिथि देवो भव होइन अतिथि धेरो अभाव भन्ने बेला भइसक्यो अब के खा कोरोना लिएर आउँछ कि अनि साँझाका पाहुना देउता समान होइन साँझाका पाहुना सौता समान हुने त्यो भिजिट 2020 बहुत राम्रो कार्यक्रम ल्याएको छ सरकारले मार्ग पनि आएको छ त्यही अनुसार बोल्नु पऱ्यो नि त सबभन्दा पहिला त म आएको साथीलाई बधाई दिन चाहन्छु बाफे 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 स्पोन्सर कतिले 2 दर्जन होइन यसबाट पुष्टि हुन्छ कि तापलिजुनीहरू मलामी भेला पार्न मात्रै होइन सिद्धान्त भेला पार्नु सक्ने चाहिँ म शुभकामना दिन्छु जुन उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको छ त्यो उद्देश्य अनुसार त्यो ठाउँमा लाभ होस् सैद्धान्तिक हिसाबले राष्ट्र निर्माण नहोस् भिजिट 2020 प्रसङ्गमा चाहिँ हामी मलाई स्वच्छ साथीहरूले कहिले गाएँ भिजिट 2020 सरकार भन्दैछ भिजिट 2020 भिजिट नेपाल तर प्रत्येक दिन हजारौँ नेपाली यता भिजिट नेपाल उता एक्जिट नेपाल मेरो एउटा साथी दुबईमा छ मैले पोस्टर पठाएको थिएँ भिजिट नेपालको अनि उसले त्यहाँको आफ्नो अनुहारलाई देखाएन स्किट मिसर भिजिट नेपाल भनेर देखाएको पोस्टर त हेर्दैन त्यही देशको मान्छे मेरो देशमा काम गर्न आएको छ अचम्म लागेको छ अब भिजिट नेपाल भए त ऊ यहाँ किन आउँछ अनि उसलाई वाट भिजिट नेपाल इजिट नेपाल भन उल्टै उसलाई सोधिरहेको छ त्यसले गर्दा हामीले हाम्रा युवाहरूलाई स्वदेशमै काम दिन सक्यौँ र विदेशीले हाम्रो देशको प्रचार गरेर तान्न सक्यौँ भने सबभन्दा ठुलो यही हुन्छ म सरकारलाई आजको यो मन्त्रीज्यूहरूलाई शुभकामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद। फेरि को खाना चिया नराम्रो बनाएन डोमिनेट गराइन है फेरि मनोज गजुरे मात्रै एउटा कलाकार हो जसले काम गर्ने मान्छेलाई सधैँ सम्मानको हिसाबले हेर्ने गर्छ खलासेर खाएर आयो सिधा त्यो टोटेलाई मान्छे अगाडि मिसिङ होइन युट्युबका साथीले छन् सबैलाई धन्यवाद दिन्छु। अब के भनौँ तपाईँलाई थाहा छ कपी राइट भन्नु थाहा छ लाइभ त गइहाल्यो इन्डिभिजुअल भिडियो नहालिदिनु होला लाइभ हो माथि अब त्यो के लेखाएको छ भने मनोज गजुरे लाइभ लेखाएको छ लाइभ भनेको के हो जिउँदो अनि मान्छेले के अरे मनोज त लाइभ मराएको छ पहिला सिभा एनिवे तपाईँलाई धन्यवाद पत्रकार साथीहरूले एउटा फोटो पनि छापिदिनु तपाईँ मेरो भिडियो हाल्ने फोटो पनि छापिदिनु है अनलाइन पत्रिकामा छाप्नु पर्दैन एक त पहिलो कुरो पत्रिकामा हामी हँसाउने
कलाकारको भोटै छात्र पनि हामी बिचले मागेको दिन्छौँ पछाडि मागेको दिँदैनौँ। नम्बर दुई, फोटो छापेपछि बिचमा कसैले नदेखे यत्रो दिइरहन्छ, अन्त पत्रिका छाउनु कसले किन्छ र जान्छ चटपटी भेट्ने, अन्त चटपटीमा पशुका नानीले घोलेर खान्छ लाग्छ मलाई चासै धुन लाग्छ। म कमेडी च्याम्पियनमा छु, मेरा भाइहरू कमेडियन भाइ स्वतन्त्र यो कमेडियनको उक्त फ्लोअप पनि आउँदैन, मिडियाले हाइलाइट पनि गर्दैन, सोमा गयो हाम्रो फोटै आउँदैन, हिरोइनको फोटो आउँछ। म भाइहरूलाई भन्ने गर्छु, तपाईँलाई मेरो राम्रो सुझाव हुन सक्छ, हिरोइनको फोटो जुन छापिन्छ नि त्यो एकछिन हेर्नु जेल मात्रै काम दिन्छ, तर फेरि कलाकारको विषय जो बोल्दछ मान्छेको मन मस्तिष्कमा जीवन भर बाँच्न सक्छ। प्रचण्ड भने प्रचण्ड जस्तै, मोदी भने मोदी जस्तै, डोनाल्ड ट्रम्प भने डोनाल्ड ट्रम्प जस्तै, सी जिनपिङ बन्न भने सी जिनपिङ जस्तै, अरूले ट्राई गर्छन् भन्छु, होइन मलाई चाहिँ अरूको त मिल्दैन भन्छ, के मिल्दैन भने खै मलाई दुनियाँले ट्राई गर्छन्। यहाँ एउटा साथी प्रचण्ड हुन खोजेको थियो, उदण्ड भएर निस्क्यो, अर्को साथी बाँसकोटा गोकुल हुन खोज्यो, काकाकुल भएर निस्क्यो, अर्को साथी मोदी हुन खोज्दै थियो अरे कुखुराको पति भएर निस्क्यो, अनि एउटा साथी चिनको सी जिनपिङ सी भन्न खोजेको निस्किँदा हि भएर आयो। तर मनोज गजुरले जो भने पनि ठिकै छ, दिन्छ सुहाउँछ, त्यस्तो राशि हो भनेर जी सर जवाब दिँदा दिँदा म यति वाक्त भइसकेँ। अब उपरान्त यो प्रश्न नसकिनलाई हो, दुनियाँसँग मेरो अनुहार मिल्छ उहाँले हस्तान्तरण गर्नुभएको थियो। आज प्रमुख अतिथि माननीय मन्त्रीजीलाई त्यसपछिका अन्य पुस्ताहरू र आजका थुप्रै जीवित पुस्ताहरूले पनि नेपालमा लोकतान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेल्नुभयो। राजनीतिक क्षेत्रमा मात्रै होइन,
समस्त कलाकार साथीहरुलाई ऐक्यबद्धता प्रकट गर्नको लागि यो विशाल यो सबै परिस्थितिमा जब हामी चुनावबाट फर्केर आयौँ हामीले एउटा सल्लाह गर्यौँ कि तापजुङको कलाकार साथीहरुलाई कुनै न कुनै हिसाबले सहयोग पुर्याउनको लागि एउटा सेवा गराउँ जसले तापजुङका कलाकार साथीहरूले आफ्नो गीत एउटा रेकर्डिङ गर्नु पर्यो जुन शिक्षा कक्षाको अभावमा छटपटिनु पर्ने स्थितिको अन्त्य होस् तापजुङका कलाकार साथीहरूको केही व्यावसायिक उन्नतिको निम्ति त्यो अक्षर उसले काम गर्न सकोस् कलाकार साथीहरू कहिलेकाहीँ ग्रामीण वर्ग हुन्छ उपचारको लागि निकै नै कठिन परिस्थिति आउँछ त्यस्तो अवस्थामा कलाकार साथीहरूको उपचारको निम्ति पनि केही हुन सकोस् र आउने पुस्तालाई पनि कला र साहित्यको माध्यमबाट देश र समाजको समर्पित हुने एउटा त्यो मनोविज्ञान त्यो भावना पैदा हुन सकोस् भन्नका लागि एउटा अक्षयको स्मरण भन्ने निष्कर्षमा हामी पुग्यौँ र आज त्यसलाई एउटा सफल बनाउनको निम्ति कार्यान्वयन गर्नको लागि तापजुङ सरकार केन्द्रले यो तापजुङ साथको आयोजना गरेको छ यहाँबाट जति पनि आम्दानी हुन्छ त्यसले एउटा कोषको रूपमा तापजुङ कलाकारहरूको एउटा अक्षय कोषको रूपमा त्यो रहनेछ मैले चुनाव फर्केपछि नै घोषणा गरेको थिएँ दुईवटा अक्षय कोष एउटा कलाकार अक्षय कोषको लागि र अर्को पत्रकारहरूको अक्षय कोषको लागि अब हामी त्यसलाई व्यवहारमै रूपान्तरण गर्ने ठाउँमा आइपुगेका छौँ त्यो बेला मैले कलाकार अक्षय कोषको लागि मैले आफ्नो तर्फबाट त्यो 3 लाख रुपियाँ त्यो अक्षय कोषमा राख्ने घोषणा गरेको थिएँ त्यसलाई कहाँ राख्ने भन्ने टुङ्गो भएको थिएन तर अब एउटा अक्षय कोष बनेको छ मैले वाचा गरेको मैले प्रतिबद्धता गरेको त्यो 3 लाख रुपियाँको अक्षय कोष पनि म यो ठाउँमा समर्पित गर्न चाहन्छु साथै तापजुङका पत्रकार साथीहरूको वृद्ध विकासको लागि तालिमको लागि क्षमता अभिवृद्धि गर्नको लागि हामीले एउटा पत्रकारको अक्षय कोष बनाउने तापजुङमा भनेका थियौँ मैले तापजुङको पत्रकार महासङ्घलाई त्यसको प्रक्रिया अगाडि बढाउनको निम्ति भनिसकेको छु र त्यो अक्षय कोषका लागि पनि मेरो तर्फबाट 2 लाख रुपियाँको घोषणा मैले त्यही बेला गरेको थिएँ त्यो पनि पत्रकार महासङ्घले जुन बेला अक्षय कोषको रूपले धारण गर्छ म उहाँहरूलाई समर्पित गर्ने घोषणा गर्न चाहन्छु यसरी तापजुङका पत्रकार तापजुङका कलाकार साथीहरूको लागि जुन कदमहरू आज हामीले उठाएका छौँ यसले पक्कै पनि तापजुङका नयाँ प्रतिभाहरूलाई अगाडि ल्याउनको लागि नयाँ प्रतिभाहरूलाई देश र दुनियाँमा चिनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने विश्वास मैले लिएको छु मेरो चुनावी अभियानमा तापजुङका र तापजुङ बाहिरका पनि थुप्रै कलाकार साथीहरू पनि मसँग हुनुहुन्थ्यो मसँग जोडिनु भएको थियो र यो चुनावी अभियानलाई सहयोग गर्नको लागि आफ्नो कलाबाट आफ्नो गलाबाट सकेसम्मको सहयोग उहाँहरूले त्यो सहयोग दिनुभएको थियो हामी एकदमै ठाडो उकालोहरूमा हिँडिरहेका हुन्थ्यौँ अत्यन्तै विकट ठाउँहरूमा पुगेका हुन्थ्यौँ त्यो बेला स्थानीय समुदायलाई हाम्रा कलाकार देशका अन्य भागका कलाकार साथीहरूले अन्य भागका मित्रहरूले पनि यसबाट प्रेरणा लिन सक्नुहुनेछ भन्ने विश्वास म आजको दिनमा दिन चाहन्छु र यही चुनावको सिलसिलामा मैले मेरा मित्र अनन्य मित्र हुनुहुन्छ मेरो राजस्थान राईजी नेपालको एकजना ख्याति प्राप्त कलाकार हुनुहुन्छ अन्तर्राष्ट्रिय स्तरमा विश्व स्तरमा परिचित हुनुहुन्छ मेरो चुनावको बेला पनि त्यो चुनावी अभियानमा आउने उहाँले कट चाहना देखाउनु भएको थियो र देश बाहिर रहनु परेको हुनाले
वहाँ आउन सक्नु भएको थिएन तर मैले मलाई उहाँले सन्देश पठाउनु भएको थियो चुनावको मेरो एकीबद्धताका लागि आज यो मञ्चमा तपाईँले जुन भन्दा बाहिरको कलाकारको रूपमा राजेश पायल राईजीको पनि उपस्थिति छ म उहाँलाई हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु। एक्सन इन्टरटेनमेन्टको संयोजनमा 50 लाख रुपियाँको छात्रवृत्ति स्थापना गरेको हो। आज प्रमुख अतिथि संस्कृति पर्यटन नागरिक उड्डयन मन्त्री माननीय योगेश भट्टराईले नै यो कोषको पनि उद्घाटन गर्नुभएको थियो र साथमा Thank you.
रामा शर्मा हो अब देवर कम्युनिटी को कुरा वास्तव में नगम अनिष्ट हो एकदम अनिष्ट हो सॉरी सीनियर दाइले त्यसरी भन्न पर्यो ओके सरकारले राष्ट्रीय जनजाति एकताको प्रतीक भनेर मेरो परिवारलाई सम्मान गर्नुपर्ने भन्ने मेरो माग छ किनभने मेरो बाजे बाउन बाउ छेत्री आमा शेर्पा श्रीमती नेवार राष्ट्रिय जनजाति एकताको प्रतीकको रूपमा सम्मान गर्न पर्ने यो त हामी त कुनै नयाँ चाहिँ गणतन्त्र आइसकेपछि होइन धेरै अगाडिदेखि पञ्चायत कालदेखि नै यो चिज फर्मेसनमा छ एनिवे मैले नेवारी समुदायमा किन लगेँ भने तापरेजुङमा रहेका नेवार दाजुभाइ दिदीबहिनीहरू पनि काठमाडौँ उपत्यकाबाट देशको विभिन्न ठाउँ पाल्पा चैनपुर भोजपुर इलाम तापरेजुङमा पनि धनकुटामा पनि नेवार दाजुभाइ दिदीबहिनीहरू पुगे र उनीहरूले आफ्नो संस्कृतिहरू लिएर यी संस्कृति यही संस्कृति एक ठाउँबाट अर्को ठाउँमा सर्ने क्रममा केही सृजनशील मानिसहरूले त्यसलाई आफ्नै पनहरू पनि दिए तापलेजुङमा 120 वर्ष अगाडिदेखि आफ्नै मौलिक पनको लाखे नाच्ने चलन पनि चलेको छ त्यही लाखेलाई नाच प्रस्तुत गर्नका लागि तापलेजुङ नेवार समाजले यहाँ एउटा प्रस्तुति दिँदैछ र त्यो लाखे नाचको संयोजन गर्नुभएको छ ध्रुव नारायण श्रेष्ठले मदन कुमार श्रेष्ठ मन्दिरा श्रेष्ठले र सुदेश शिवालले प्रस्तुत छ तापलेजुङको विशेष लाखे नाच जो 120 वर्षदेखि लगातार रूपमा आइरहेको छ रामा शर्प अब फेरि नेवार कम्युनिटीको कुरा वास्तवमा दाजु मलाई अनिष्ट भयो एकदम अनिष्ट भयो सरी सिनियर दाइलाई त्यसरी भन्न पर्यो ओके सरकारले राष्ट्रिय जनजाति एकताको प्रतीक भनेर मेरो परिवारलाई सम्मान गर्नुपर्ने भन्ने मेरो माग छ किनभने मेरो बाजे बाउन बाउ छेत्री आमा शेर्पा श्रीमती नेवार राष्ट्रिय जनजाति एकताको प्रतीकको रूपमा सम्मान गर्नुपर्ने यो त हामी त कुनै नयाँ चाहिँ गणतन्त्र आइसकेपछि होइन धेरै अगाडिदेखि पञ्चायत कालदेखि नै यो चिज फर्मेसनमा छ एनिवे मैले नेवारी समुदायमा किन लगेँ भने तापरेजुङमा रहेका नेवार दाजुभाइ दिदीबहिनीहरू पनि काठमाडौँ उपत्यकाबाट देशको विभिन्न ठाउँ पाल्पा चैनपुर भोजपुर इलाम तापरेजुङमा पनि धनकुटामा पनि नेवार दाजुभाइ दिदीबहिनीहरू पुगे र उनीहरूले आफ्नो संस्कृतिहरू देशको विविधताको बारेमा भन्नै पर्दैन पढेकै छौँ अहिलेका बालबालिकाले पढ्न पाउँछ कि पाउँदैन थाहा छैन म हिमाल हो म पहाड हो म मधेस हो म त देश हो यो देशलाई रिप्रेजेन्ट गर्ने थुप्रै थुप्रै चिजहरूमध्ये हिमाल एउटा हो र त्यही हिमालको एउटा नृत्य हामी यहाँ तपाईँहरूको सामु राख्दैछौँ
राम्रो गीत सुनाउनु भयो देशको विविधताको बारेमा भन्नै पर्दैन पढेकै छौँ अहिलेका बालबालिकाले पढ्न पाउँछ कि पाउँदैन थाहा छैन म हिमाल हो म पहाड हो म मधेस हो म त देश हो यो देशलाई रिप्रेजेन्ट गर्ने थुप्रै थुप्रै चिजहरूमध्ये हिमाल एउटा हो र त्यही हिमालको एउटा नृत्य हामी यहाँ तपाईँहरूको सामु राख्नु छ मन्त्रीजीलाई त्यो पनि केही छैन म रमाइलो गर्न प्रयास गरिरहेको छु इन्द्र गाउँ है Thank you.
माननीय मन्त्री योगेश भट्टराज आजका कार्यक्रम साझा कार्यक्रम समन्वयक बलबहादुर भन्ने पर्दैन तपाईहरुले गाउँको पानी खाए आज नेपालको एउटा सेक्टरलाई गर्नका लागि तपाईहरु सरकार केन्द्रले यो विशेष कार्यक्रम आयोजना गरेको छ यो कार्यक्रमको उद्देश्यको बारेमा तपाईले थाहा पाइसक्नु भएको छ यो उद्देश्य हो तपाईहरुका थुप्रै थुप्रै कलाकारहरुको लागि उनको कलाकारिता सकेपछि